विभिन्न खाले रोटी मेकरको प्रयोगबाट हाम्रो परिवार दिक्क भइसकेको थियो र म पनि लामो अनुभवबाट के निष्कर्षमा पुगेको छु भने रोटी मेकर भनेकै फ्यामिलियर रोटी मेकर हो। हेर्नुहोस् त, अरू रोटी मेकरमा जस्तो होइन, फ्यामिलियर रोटी मेकरमा रोटी बनाउन सजिलो छ, आरामले फुल्ने र पाक्ने अनि हल्का पनि उस्तै। यो फ्यामिलियर रोटी मेकर त कमालको रहेछ। यसमा बनाएको रोटी खाँदा खाँदा एक महिनामा मैले 7 किलो वेट घटाइसकेँ। हेर त, हुँदा हुँदा आजकल त यो फ्यामिलियर रोटी मेकर त सबैको साथी बन्न सफल भइसक्यो। हो, बत्ती कम लाग्ने, कम पिठोमै राम्रो रोटी भन्ने, खिया कहिल्यै नलाग्ने, कति भनौ, यसको त विशेषता नै विशेषता छ। रोटी मात्र हो र यसमा मोमो, समोसा, पुरीको पनि पिठो सजिलै बेल्न सकिन्छ। साथै 75 वटै जिल्लामा डिलर निर्माण कार्य तीव्र भइरहेको छ। डिलर लिन इच्छुक र मार्केटिङ गर्न चाहनेले तुरन्त सम्पर्क गर्नुहोस्। मुख्य कार्यालय वालमार्ट युनिक सोलुसन, न्यू रोड जुद्धशालिक छेवैमा, रत्न प्लाजा तेस्रो तल्ला पिनर्स माथि। टेलिफोन 42 41 921 र 42 41 942, मोबाइल 98 43 47 100 00।